यहाँहरूले धेरै पटक प्रश्न पनि पठाउनु भएको छ र अन्य ठाउँमा पनि यसको विषयमा छलफल गरेको सुनेको छु र त्यो चाहिँ हो मेरो चर्चमा नातावाद कृपावादका साथसाथै जातिवादको समस्याले गर्दाखेरि मलाई चर्चमा जान शान्ति हुँदैन। हाम्रो चर्चमा पास्टर अगुवाहरूले आफन्तहरूलाई मात्रै बढी ध्यान दिन्छन्। हाम्रो चर्चमा आफ्नो जातिलाई मात्रै बढी ध्यान दिन्छन्। आफ्नो पक्षका मानिसलाई मात्रै बढी ध्यान दिन्छन्। त्यसले गर्दाखेरि मलाई चर्चमा जान एकदमै अप्ठ्यारो हुन्छ। यस्तो स्थितिमा के गर्ने? यस्ता प्रश्नहरू बेला बखतमा यहाँहरूले मलाई पनि गर्नुभएको छ र यो नातावाद होस् जातिवाद होस् र कुनै पनि कुरा जब एउटा चर्चमा जाने बेलामा मेरो आत्मामा अशान्ति ल्याउँछ भनेदेखि त्यो एकदमै सजिलो विषय होइन। चर्चमा हामी जब जान्छौँ परमेश्वरको महिमा गर्नको लागि जान्छौँ, आराधना गर्नको लागि जान्छौँ, एक अर्कासँगको आत्मिक सङ्गतिको लागि जाँदछौँ र त्यो चर्चमा जाँदाखेरि यदि ममा अशान्ति हुन्छ, म बेखुसी छु, मलाई जुन प्रकारको आत्मिक स्वतन्त्रता हुनुपर्ने हो त्यो हुँदैन भने त्यसलाई हामीले समाधान गर्नै पर्छ। या त साँच्चै नै त्यो चर्चमा समस्या छ या मभित्र समस्या छ, यो पत्ता लगाउनु नै पर्छ। कहिलेकाहीँ के हुन्छ भने बाहिर भएका परिस्थितिहरूले गर्दा यदि मलाई अशान्ति आउँदैछ भनेदेखि समस्या बाहिर भन्दा पनि भित्र बढी भएको अनुमान गर्न सकिन्छ। किनभनेदेखि हामी भित्र भएको जुन इनर कन्डिसनले आउटर कन्डिसनका कुराहरूबाट आउने प्रतिक्रियालाई कसरी लिन्छ त्यसले निर्धारण गर्दछ। त चर्चमा भएका समस्याहरूले गर्दा तपाईलाई चर्चमा जान शान्ति हुँदैन, तपाईलाई चर्चमा जाँदा खुसी लाग्दैन भने चर्चको समस्या भन्दा पनि मभित्रको समस्यालाई मैले पहिला ध्यान दिनुपर्छ। कहिलेकाहीँ हामी के गल्ती गर्छौँ भनेदेखि आफूभित्र भएका समस्यालाई थन्काएर बाहिरका समस्यालाई बढी हामी मध्यनजर गरिरहेका हुन्छौँ। त्यसले चाहिँ हामी भित्रको शान्ति खलल गर्नुका साथसाथै त्यसपछि हामी पनि त्यो चर्च, त्यो सङ्गति, त्यो समुदायमा समस्या ल्याउने व्यक्तिको रूपमा प्रस्तुत भइदिन्छौँ। न त आफूलाई शान्ति हुन्छ, न त्यसपछि हामी अरूलाई शान्तिमा बस्न दिन्छौँ। त्यो एउटा समस्या छ। त्यसलाई हेर्नको लागि अब बाइबलीय इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि यो विशेष अहिले हामी नातावादको कुरा गरौँ। पास्टरले त्यहाँनिर एकल निर्णय गर्न सक्ने अधिकार छ भने उसले त्यसपछि आफ्ना परिवारका सदस्यहरूलाई अब सन्डे स्कुलको जिम्मा दिनेदेखि लिएर चर्चको कोषाध्यक्ष बनाउनेदेखि लिएर अब हरेक मण्डलीका सेवकाईका पदहरूमा आफ्नै परिवारका सदस्यलाई राख्दैछ भने त्यसलाई नातावादको दोष लाग्नु स्वाभाविकै हो। के भन्छ अङ्ग्रेजीमा नेपोटिजम भन्ने शब्द छ, जो राजनीतिमा पनि राजाले, प्रधानमन्त्रीले, मन्त्रीहरूले आफ्नो सबै सन्तानलाई काम दिँदाखेरि त्यो कसैलाई मन पर्दैन। नातावाद सम्बन्ध अब वास्तवमा भन्नुहुन्छ भनेदेखि यो नातावाद परिवारको सदस्यको लागि मात्र नभएर मित्रतासँग पनि लाग्छ, चिन्जान भएको व्यक्तिसँग पनि लाग्दछ र एउटा यो के भन्छ सर्वेक्षण अनुसार मार्केटमा पनि बजारमा पनि अथवा यो पेसा व्यवसायको कुरो गर्दाखेरि जागिर खाने तपाईँ एकदमै पढे लेखेको व्यक्ति हो र तपाईले कुनै कार्यालयमा, कुनै कम्पनीमा, कुनै संस्थामा काम गर्नको लागि उनीहरूको विज्ञापनबाट थाहा पाएर अनि त्यसमा निवेदन दिएर काम पाउनेहरू 20% मात्रै छन् भनिन्छ। यो वर्ल्ड वाइड सर्वेमा बजारमा भएका जागिरहरू छन्, मानिलिउँ जति जागिरहरू छन् ती 80% चाहिँ कनेक्सनबाट, आफ्नो सम्बन्धबाट, नातावाद भन्नुहोस् अथवा जे भने पनि कहीँ न कहीँ म एउटा कम्पनीको सिइओ हुँ, एकदमै ठुलो कम्पनी छ, त्यहाँ मलाई करिब 100 जना कर्मचारी
नियुक्ति गर्नु परेको छ भने 80% मसँग सम्पर्क भएका मेरा साथीले चिनेका कहीँ न कहीँबाट त्यो कनेक्सनले गर्दाखेरि 80% काम यो कनेक्सनबाट जान्छ रे। केवल 20% मात्रै विज्ञापनबाट अथवा न्युट्रल निष्पक्ष ढङ्गले जागिर पाइन्छ। त्यो एउटा बजारको नीति नै छ, संसारको नीति नै छ। त्यस्तै किसिमले चर्चमा पनि त्यो हुन जान्छ। अब संसारको कम्पनीहरूमा, कार्यालयहरूमा, संस्थाहरूमा त्यो लाग्छ, चर्चमा पनि त्यो लागू गर्नुपर्छ भन्ने खोजेको होइन। तर मैले एउटा यथार्थ भन्दैछु। म यो नातावाद खालि परिवारका सदस्यहरू मात्र नभएर चिनजान, इष्टमित्र कहीँ न कहीँबाट त्यो कनेक्टेड हुन्छ। जस्तै म एउटा विश्वविद्यालयबाट पढेर आएको थिएँ भनेदेखि त्यसपछि भोलि गएर मैले कर्मचारी छान्दाखेरि आफू पढेको विश्वविद्यालयको व्यक्तिलाई बढी ग्राह्यता दिने मानसिकता हुन्छ रे यी कम्पनीका मालिकहरू अथवा म्यानेजरहरू। त्यस्तै किसिमले आफू बसेको देश, आफू बसेको ठाउँ र जातको कुरो पनि आउँदछ। यो मानिसको स्वभाव नै हो। त चर्चमा चाहिँ त्यो नहुनु पर्ने, हुनु हुँदैन। त्यसलाई याकुबको किताबले यसरी हाम्रो सामनेमा प्रस्तुत गर्नु। याकुबले यसरी भने, प्रभु येशूका भाइ। अब यसलाई पढ्नुभन्दा पहिला एउटा बाइबलको तथ्य पनि बताइहालौँ। अब्राहमलाई साथ दिन जब परमेश्वरले जा भन्नुभयो, उनले आफ्नो भतिजो लगेर गए। जब मोसाले भन्छ, प्रभु म एक्लै जान सक्दिनँ, म एक्लै गर्न सक्दिनँ भन्दाखेरि परमेश्वरले मोसाको दाइ हारुन र त्यसपछि मोसाकी दिदी मरियम र पछि गर्दा मोसाको ससुरो पनि आएर महत्त्वपूर्ण भूमिका खेल्छन् मोसाको नेतृत्वमा। त्यहाँ पनि हामी देख्दैछौँ आफन्तहरूले मद्दत गरेको। अब एलीका छोराहरू त दुष्ट भए, त्यसै गरी सामुएल अगमवक्ताका छोराहरू पनि आफ्नो बाउको जस्तै सेवा गर्नुपर्ने थियो, तिनीहरूले पनि त्यो पनि असफल भए। त्यो चाहिँ असफल पारिवारिक सम्पर्कको बारेमा आउँदछ। सामुएल जस्तो अगमवक्ताले पनि आफ्ना छोराहरूलाई ठिक बाटोमा लान सकेन। उनीहरूले गर्दाखेरि सेवकाईमा ठुलो आघात पुग्छ। अब नयाँ नियममा आएर हेरौँ, अन्ड्रियास भन्छौँ कि नेपालीमा, अन्ड्रुले पनि गएर आफ्नो भाइ पत्रुसलाई लिएर आउँछ। यूहन्नाका पनि दाजुभाइ छन्, यूहन्ना र याकुब दाजुभाइ। अरू पनि त्यस्ता परिवारका सदस्यहरू सँगै सेवकाईमा आएका छन्। यीशु ख्रीष्टले पनि तिनीहरूलाई त्यसरी छानेको छ। पारिवारिक सदस्यले सँगै सेवा गर्नै हुँदैन। गर्ने बित्तिकै त्यहाँ शङ्काको दृष्टिले हेऱ्यौँ भनेदेखि बाइबलमा हामी थुप्रै यस्ता उदाहरण देख्दछौँ जसमा परिवारका सदस्यहरू सँगै मिलेर सेवा गरेको छ। त एउटा पास्टरले आफ्नो छोरालाई त्यहाँनिर फेरि पास्टरको पद दिँदैछ भनेदेखि त्यहाँ शङ्का गर्ने ठाउँ त हुनसक्छ, तर शङ्का गर्ने ठाउँ छ भन्दैमा सबै त्यस्ता सम्बन्धलाई चाहिँ हामीले शङ्कालु दृष्टिले हेर्नु हुँदैन, निष्पक्ष ढङ्गले हेर्नु पर्दछ। सबै वातावरण अनुसार त्यहाँ कस्तो स्थिति छ। जसै मण्डलीको कुरा गर्दाखेरि यरुसलेममा जब यीशु ख्रीष्टले पेन्टिकोस्टको दिनमा मण्डली सुरु हुन्छ र प्रेरित 8 अध्यायमा आएर एकदमै ठुलो सतावट हुन्छ, प्रेरितहरू छरफष्ट हुन्छन् र अन्तिममा गएर यरुसलेमको मण्डलीको मुख्य जिम्मेवार व्यक्तिलाई कसको हातमा पहिलो मण्डली दिने भन्दाखेरि यीशुका भाइ याकुब त्यहाँका मुख्य व्यक्ति बन्न पुगे। अब त्यसलाई पनि हामी नातावादको आरोप लगाउन सक्छौँ। किन यूहन्ना भएन, किन याकुब भएन, किन पत्रुस भएन, किन अरू व्यक्तिहरू भएनन्? यहाँसम्म कि याकुब, यूहन्ना, पावल, पत्रुस सबैले याकुबको मुनि गएर याकुबको आत्मिक अधिकारलाई स्वीकार गर्नु पर्यो, कारण उनी यीशुका भाइ थिए। त्यो पनि हामी देख्छौँ बाइबलमा। त्यसै कारण यो नातावाद भन्ने बित्तिकै सबै सम्बन्धहरू गलत छन् भन्न मिल्दैन, तर हामीले अर्कोतिर देखा पनि छौँ कि कसरी चर्चमा, जब चर्च सानै छ भन्दा केही पनि हुँदैन, जब चर्च ठुलो छ, त्यहाँ ठुलो सम्पत्ति छ भने अनि त्यसपछि बाउले अथवा को छ त्यहाँ सेवा गर्ने व्यक्ति, त्यसले आफ्ना छोराछोरीहरूलाई त्यो जिम्मा दिनको लागि नहुने ठाउँमा पनि एकदमै के भन्छ अयोग्य छोराछोरीलाई पनि
त्यो स्थानमा राखेको हामीले देखेका छौँ। त्यहाँ उदाहरणको लागि म पास्टर गर्दैछु, अब म सँगसँगै सेवा गर्ने अरू पास्टरहरू पनि छन्। वर्षौँ उनीहरूले आशा मण्डलीमा सेवा गरेको छ, तर मैले अब आफ्नो जवान छोरालाई चाहिँ बाइबल स्कुल पठाएर, ल छोरा अब तिमी नै यहाँको मुख्य पास्टर हुनुपर्छ भनेर अब 20औं वर्षसम्म म सँगसँगै सेवा गर्ने पास्टरहरू हुँदै मैले मेरो जवान छोरालाई चाहिँ त्यहाँको मुख्य सिनियर पास्टरको रूपमा राख्छु भने चाहिँ त्यतिखेर नातावादको आरोप लाग्नु मलाई स्वाभाविकै हो। तर मेरो छोराले म सँगसँगै बचपनदेखि नै सेवा गर्दै आएको छ र अब अर्को त्यस्तो व्यक्ति त्यो चर्चमा अझैसम्म पत्ता लागेको छैन र त्यो छोराको जीवनमा पनि पवित्र आत्माले र परमेश्वरको काम भएको छ, विश्वासीहरू सबै खुसी छन् भने त्यो बाउ बितेर गयो अथवा त्यो बाउ अशक्त भएको खण्डमा त्यो छोराले त्यो चर्च जिम्मा लिँदैमा नातावाद भनेर लाइहाल्नु चाहिँ मिल्दैन। अब त्यो भेदभाव चाहिँ नहोस् चर्चमा, त्यो मुख्य विषय मेरो हो। आउनुहोस् हामी यो याकुब 2 अध्यायको 1-4 पद पढौँ। मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। अब यो याकुबको भाइ यीशु प्रभुको भाइ याकुबले चर्चमा भेदभाव नहोस् भन्ने, अनि यिनको नाम नै यिनीहरूलाई बोलाउँदाखेरि कसरी लेख्दैन, याकुब जेम्स द जस्ट भन्ने यिनको टाइटल। जस्ट भनेपछि एकदमै निष्पक्ष व्यवहार गर्ने व्यक्ति, कसैको पनि अन्याय नगर्ने व्यक्तिको रूपमा चिनिन्थे यी याकुब प्रभुका भाइ। यिनले यीशु प्रभु क्रुसमा जानुभन्दा पहिला विश्वास गरेका थिएनन्। पुनरुत्थान पछि यिनले यीशुलाई विश्वास गरे। पहिलो कोरिन्थी 15 अध्यायमा याकुब कहाँ पनि उहाँ देखा पर्नुभयो भन्दाखेरि सायद यिनै याकुबलाई पुनरुत्थान पछि यीशु प्रकट हुनुभयो, जसरी उहाँ पावल कहाँ आउनु भएको थियो र त्यसपछि यिनले विश्वास गर्दछन् र पावलकै जस्तै एउटा विशिष्ट नेतृत्व मण्डलीलाई याकुबले प्रदान गर्छन्। त उनी याकुबका यीशुका भाइ भएर त्यहाँ आएका होइनन्, तर ख्रीष्ट येशूको प्रकाश जसरी पावलले पाउँछ त्यस्तै किसिमले विश्वास गर्दछन् र मण्डलीमा निकै महत्त्वपूर्ण योगदान पुर्याएर उनी संसारबाट बिदा हुन्छन्। उनले भन्दछन्, मण्डलीमा तिमीहरूले कुनै भेदभाव नदेखाओ। यदि कोही माने सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त त्यहीँ उभि अथवा मेरो पाउने र बस भन्छौ भने के तिमीहरूले आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचारका न्यायकर्ता भएनौ र कुविचार। अब मुख्य कुरो आउँछ विचार, कुविचार। यदि मण्डलीमा भेदभाव हुन्छ, पास्टर अगुवाहरूले विश्वासीहरू अगुवाहरू बीचमा आफन्तलाई काखी च्याप्ने, अरू आफन्त नपर्नेहरूलाई परपर राख्ने गरेको खण्डमा त्यो व्यक्ति, त्यो समुदाय, त्यो नेतृत्व कुविचारको शिकार भएको छ। याद गर्नुहोस्, भेदभाव नहोस्, धनी र गरिबमा पनि भेदभाव नहोस्, आफन्त र अरूको बीचमा पनि भेदभाव नहोस् भन्न खोजेको छ परमेश्वरको वचनमा। हाम्रो मण्डलीमा एउटा आत्मिक वातावरण, सम्पूर्ण विश्वासीहरू मण्डलीमा आउँदाखेरि त्यो चाहिँ हाम्रो आत्मिक घर, अनि त्यहाँको पास्टर चाहिँ गोठालो अगुवा, यस्तो गोठालो जसले सबै आफ्ना बगालका भेडाहरूको हेरचाह गर्छ, अझ बढी कमजोर भेडाहरूलाई बढी वास्ता गर्दछ। त्यो अवस्था मण्डलीमा आओस्। अनि 8 पदमा र 9 पदमा, यदि आफ्ना छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ। भेदभाव पाप र तिमीहरू दण्डित हुनेछौ, दोषी हुनेछौ। त याकुब प्रभुका भाइ याकुबले भन्दै हुनुहुन्छ, मण्डलीमा भेदभाव हुनु हुँदैन। यदि भेदभाव छ भने कुविचार र पाप हामी गरिरहेछौँ। यो प्रभुको सामनेमा ग्रहण योग्य छैन। त्यसलाई अझ नजिकबाट हेर्न हामी पौलले लेखेको पत्र गलातीमा जाउँ। गलाती 3 अध्यायको 26 पदबाट हामी हेरौँ। उहाँ यसरी लेख्नुहुन्छ, त्यहाँ पनि भेदभावकै विषय छ। यहाँ चाहिँ जातीयताको भेदभाव,
याकुबले चाहिँ धनी र गरिब, आफन्त र बिरानोको भेदभाव भन्न खोजेको थियो होला भने पौलले चाहिँ गलाती 3 अध्यायमा जातीयताको भेदभाव, अब बाहुन क्षेत्रीहरूले बाहुन क्षेत्रीलाई मन पराउने, तामाङ गुरुङ मगरले आफ्नैहरूलाई मन पराउने, मधेसका मान्छेहरूले आफूलाई नै मात्र यो यस्तो किसिमको भेदभाव भन्ने मण्डलीमा हुनु हुँदैन। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रीक, न कमरा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। मण्डलीमा जातीयताको आत्मा जब आउँदछ तब त्यहाँ ख्रीष्ट येशूको मर्मलाई बडो ठुलो चोट लाग्छ मित्रहरू। भेदभावले त पाप र अधर्म देखाइहाल्यो। जातीयताको भेदभाव अनि आफन्त बिरानोको भेदभाव, चिन्जान र अनजानको बीचको भेदभाव, धनी गरिबको भेदभाव यदि भयो भनेदेखि त्यो कुविचार, दुष्ट विचार, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भन्ने परमेश्वरको वचनको ठाडो उल्लङ्घन भइसक्यो। आफ्नो भाइलाई प्रेम गर भन्ने ठाडो उल्लङ्घन भयो र हामी अन्धकारमा जाँदैछौँ। कारण हामी ख्रीष्ट येशूमा यदि बप्तिस्मा लिएर नयाँ गरी जन्मेका छौँ भनेदेखि हामी सबै परमेश्वरका सन्तान हौँ। त यस किसिमले आज यति भन्दै म यो राख्न चाहन्छु कि मण्डलीमा जातीय भेदभाव हुनु हुँदैन र मण्डलीमा नातावाद पनि हुनु हुँदैन। नातावादले पाप र अधर्मलाई ठाडो स्वीकार गरिरहेछ। कुविचारको भावनाबाट प्रेरित भएको नेतृत्वले त्यहाँनिर काम गर्दैछ भनेदेखि जातिवादले ख्रीष्ट येशूले गर्नुभएको मुक्तिलाई नै धरापमा पारिदिन्छ। म यो भारतको यो भेगमा बस्दाखेरि यहाँ सुरुदेखि नै यो मिसनरीहरूले हरेक जातिलाई उनीहरूकै आफ्नै प्रकारको चर्च सुरु गर्न इन्स्पायर्ड के भन्छ प्रेरित गरेको कारण आजसम्म यो क्षेत्रमा चर्च विभाजित छ। हरेक जातिको आफ्नै आफ्नै भाषामा चर्च हुन्छ। अनि जसले गर्दाखेरि यहाँको चर्च एकदमै कमजोर छ। यसले जुन प्रकारको सुसमाचारको लागि भारतमा प्रभाव पार्नु पर्ने थियो पटक्कै पार्न सकेको छैन र आफैमा यिनीहरू लडेका छन्, मारिएको छ। बेला बखतमा यो जातीय द्वन्द्व आइरहन्छ। अफ्रिका देशमा पनि यस्तै छ। यो रुवान्डा र बुरुन्डी भनेर कतिवटा क्रिस्चियनको लडाईँको बीचमा पनि यहाँनिर त्यो जातीयताको समस्या हो। त्यहाँ हामी सबै ख्रीष्ट येशूका सन्तान हौँ भन्ने यो सुसमाचारको मर्मलाई नै बुझिएन, जसको कारण चर्च कमजोर हुँदै गयो र मानिसहरूले त्यसपछि विश्वास गर्नुको सट्टामा सुसमाचारबाट वितृष्ट भएर गएका पनि छन्। अब यो त परको कुरो हो। मुख्य कुरो आज मैले तपाईँको सामने राख्न खोजेको कुरो, मानिलिउँ म जाने मण्डलीमा मैले जातिवाद देखेँ, त्यसपछि मैले नातावाद देखेँ भनेदेखि अब मैले के गर्ने त भन्दाखेरि पहिलो कुरो यो जातिवाद र नातावाद मात्र नभएर अरू कुनै पनि पास्टरको नेतृत्व गर्ने शैली मन पर्दैन, त्यहाँको एल्डर डिकनको जीवनशैली मन पर्दैन, त्यहाँको सेवा गर्ने परिपाटी, आराधना, भजन गान गाएको तरिका मन पर्दैन भने मैले के गर्ने अब भन्दाखेरि पहिलो कुरो मैले आफैलाई जाँच्नु पर्यो, म भित्र हेर्नु पर्यो राम्रोसँग। मैले यो कुराप्रति मन नपराउनुमा के साँच्चै त्यहाँ कमजोरी छ या म भित्र कमजोरी छ। र म भन्छु मित्र, अधिकांश समय बाहिर समस्याभन्दा बढी समस्या भित्र हुन्छ। यदि मलाई कुनै मण्डली मन पर्दैन भनेदेखि त्यो मन नपर्नुको कारण सायद ममा पनि त्यस्तै किसिमको, मलाई पनि त यिनीहरूले ठाउँ दिएको भए हुन्थ्यो, मलाई पनि उच्च स्थानमा राखेको भए हुन्थ्यो भन्ने त्यस्तो प्रकारको म र आफ्नो इच्छा, आफ्नो स्वार्थमा म प्रेरित भएको व्यक्ति बन्न सक्छु। त त्यस्तो स्थितिमा मैले आफैलाई नम्र बनाएर
लो प्रभु, मलाई तपाईँले यो मण्डलीमा ल्याउनु भएको छ, म यसै मण्डलीबाट तपाईँलाई आराधना स्तुति गर्न चाहन्छु। मभित्र भएको यो म भन्ने शब्द, अहङ्कार, अहम, स्वार्थ, मेरो आफ्नो इच्छा, आफूलाई मात्रै मन परेको कुरो गर्ने जुन आत्मा छ, यसलाई तोड्नुहोस् प्रभु। मैले अरूलाई सहन सकु, अरूका कमजोरीलाई पनि म टलरेट, के भन्छ, एक्सेप्ट, स्वीकार गरेर तिनीहरूलाई तिरस्कार गर्नु, तिनीहरूसँग रिस उठ्नुको सट्टामा बरु तिनीहरूको लागि प्रार्थना गरेर कसरी हुन्छ यो मण्डलीमा भएको यो कमजोरीलाई मैले हटाउनको निम्ति मद्दत गर्न सकौँ भनेर आफैले आफैलाई बनाउनु पर्यो मित्र। त्यो चाहिँ हो ख्रिस्टीय आत्मिक चरित्र निर्माणको लागि चाहिने एटिट्युड। तर पास्टरलाई मन परेन, अगुवालाई मन परेन, चर्चको सिस्टम मन परेन, मन नपर्ने बित्तिकै त्यसपछि गएर त्यसको बारेमा आलोचना गर्ने, यो मण्डलीमा त यस्तो छ, मेरो पास्टर यस्तो छ भनेर तपाईँ अरू व्यक्ति र मित्रसँग कुरा गर्न थाल्नुहुन्छ भनेदेखि तपाईँले त्यसलाई सुधार्नुको सट्टामा अब त्यसलाई झन् जर्जर बनाउने दिशातिर लगिसक्नुभयो। भोलि गएर यदि तपाईँले आफ्नो पास्टर, अगुवा, मण्डलीको आलोचना गर्न थाल्नुभयो भनेदेखि त्यसपछि त्यो मण्डली भोलि जतिसुकै राम्रो भए पनि तपाईँको त्यो खुसी हुने सम्भावना अब न्यून हुँदैछ। त कहिले पनि बाह्य कुराको दोषभन्दा पहिला आफैलाई हामी जाँच्नु पर्ने हुन्छ। मण्डलीमा जाँदा म मेरो मण्डलीमा सधैँ भन्ने गर्छु, तपाईँलाई हाम्रो मण्डलीमा आउँदा शान्ति हुँदैन पटक्कै भनेदेखि कृपया तपाईँले प्रार्थना गर्नुहोस्। र यदि कुनै छिमेकी मण्डलीमा गएर, अरू मण्डलीमा गएर तपाईँलाई शान्ति हुन्छ भने तपाईँ जानुहोस्, किनभने मेरो लक्ष्य र उद्देश्य तपाईँ यहाँ आउनुहोस्, हाम्रो मण्डलीमा आउनुहोस् भनेर तपाईँलाई यहाँ जबरजस्ती राख्ने होइन। हाम्रो लक्ष्य भनेलाई जहाँ शान्ति भएर परमेश्वरमा एउटा खुलस्त भएर तपाईँ आराधना गर्न सक्नुभएको होस्। र केही कारण तपाईँ यो मण्डलीमा सक्नुहुन्न भने तपाईँलाई मन परेको मण्डली छान्नुहोस्, जानुहोस् भनेर म भन्ने गर्छु। यसको मतलब मेरो विश्वासीहरू जाउन् भन्ने उद्देश्य त कसैको हुँदैन। तर कोही विश्वासीलाई मण्डलीमा खुसी नै हुँदैन भनेदेखि जबरजस्ती त्यहाँ बसेर फाइदा पनि छैन। त त्यो विश्वासीले पनि अब विचार गर्नु भने, ओहो मलाई त यस्तो पो भएछ, पास्टरहरूले यस्तो भनेको छ भने समस्या चाहिँ मण्डलीमा नभएर कहीँ मभित्र त छैन। म किन अशान्ति हुन्छु यो ठाउँमा जाने बेलामा, मलाई के पुगेन यहाँ? ओ कहिले काहीँ साँच्चै पास्टरले दुर्व्यवहार गरेको पनि हुनसक्छ। यदि पास्टर अगुवाहरूबाट तपाईँमा दुर्व्यवहार भएको छ भने तपाईँले भन्नुहोस्, मलाई यस्तो भएको छ। राम्रोसँग आत्मामा पास्टर, अगुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँले मलाई यहाँनिर दुर्व्यवहार गर्नुभएको छ। कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि चर्चमा आउँदाखेरि अब भिड हुन्छ, हामी सबैलाई, अहिले त अब कोही भिड छैन, जय मसीह भन्दाखेरि तपाईँले मलाई टाढैबाट अलिक कता लुकिएको थियो, मैले देखेन, अनुहार त यता मैले पर्काएर, तर कता कता हेर्दाखेरि जय मसीह पास्टर भन्नुभयो, तर मैले त्यो जय मसीह फर्काएन, अनि तुरन्तै यता गइहालेँ म। अनि तपाईँलाई लाग्यो यो पास्टर त कस्तो घमण्डी रहेछ, यसले मलाई जय मसीह नै फर्काएन, यो मण्डलीमा म जान्न अब भन्नुभयो भनेदेखि समस्या पास्टरको होइन, समस्या तपाईँको आफ्नो विचारमा उत्पन्न भयो। त्यस्तै किसिमले अब त्यो मण्डलीमा पास्टरका नातेदारहरूले राम्रो सेवा गरिरहेछन्, योग्य व्यक्तिहरू छन्, उनीहरूले सेवा गर्दाखेरि त्यहाँ आशिष आइरहेछ भनेदेखि पास्टरले आफ्नै मान्छे मात्रै राख्दो रहेछ भन्नुको सट्टामा त्यो सेवा गर्ने व्यक्ति, पास्टरको छोरा छोरी, दाजुभाइ, कोही त्यहाँ नातेदार त्यहाँ सेवा गर्दैछन् भनेदेखि त्यो व्यक्तिको बोलावट, त्यो व्यक्तिको योग्यता, त्यो व्यक्तिको जीवनबाट उत्पन्न भएको फल तपाईँले हेर्नुहोस्। र त्यो साँच्चै प्रभुको सेवक हो भनेदेखि त्यसलाई स्वीकार गर्नुहोस्। अब मानिलिउँ यो मूसा र हारुन मात्रै भनेर उफ्रिनेहरू धेरै दुःखमा पनि गएका छन्, किनभने परमेश्वरले मूसालाई पनि छान्नुभयो, हारुनलाई पनि छान्नुभयो, दुईजना आएसँगै। उहाँसम्म कि मूसाकी दिदी मिरिमलाई पनि परमेश्वरले छोड्नु भएन, मूसा तिमी मात्रै हो भनेर भन्दाखेरि। भने कहिलेकाहीँ समस्या बाहिरभन्दा भित्र हुन्छ। हामी चर्चमा जाँदाखेरि त्यो विचार गरौँ। र अर्को दोस्रो कुरो, पास्टर, यदि म पास्टर हुँ, मैले सुरुमै भनिहालेँ म पास्टर हुँ, अब म
रिटायर हुने बेला भयो अथवा म अशक्त हुँदैछु भनेदेखि हाम्रो मण्डलीमा सेवा गर्दै आएका थुप्रै सेवकहरू हुँदाहुँदै त्यसैबाट कुनै एउटा योग्य व्यक्तिलाई पनि छानेर मेरो स्थानमा म राख्न सक्थे, सम्भावना छन्, तर म त्यो उहाँहरूलाई दिदिनँ। आफ्नै छोरालाई चाहिँ कसरी हुन्छ, छोरा जवान छ, अब त्यहाँ मसँग सेवा गर्दै आएका व्यक्तिहरू पाका छन्, योग्य छन्, क्वालिफाइड छन्, तर मैले मेरो छोरालाई त्यहाँ ठुलो बनाउँदैछु भनेदेखि त्यो चाहिँ कुविचारको शिकार हो। त्यो पास्टरले चाहिँ पक्कै पनि नातावादको एउटा पाप गर्दैछ। र त्यहाँनिर तपाईँ त्यो चर्चको विश्वासी हो भनेदेखि भन्न सक्नु पर्यो, पास्टर यो चाहिँ हुँदैन। त कहिले के हुन्छ भने चर्चमा पनि यो पास्टरले जतिसुकै गल्ती गरे पनि हामी पास्टरलाई एउटा कल्टिक लिडरको रूपमा हेर्दाखेरि पास्टरका कमी कमजोरीलाई पनि हामी सबै यो ठिक छ भनेर त्यत्तिकै बिर्सिँदै आउँछ, तर सबैमा त्यो हुँदैन। मेजोरिटीले त्यस्तो गर्दाखेरि पनि कोही कोही माइनोरिटीमा त्यो विवाद मन नपरेको हुनसक्छ। तपाईँ माइनोरिटीमा मन नपर्ने व्यक्ति हो भनेदेखि आफ्नो विचारलाई राम्रोसँग राख्नुहोस्। मलाई यो मन परेन, हाम्रो मण्डलीमा यत्रो वर्ष सेवा गर्ने सेवकहरू हुँदाहुँदै तपाईँले यो जुनियर, तपाईँ ठिक छ तपाईँको छोरा पनि पास्टर नै बन्न चाहन्छ भनेदेखि ऊ पनि एउटा जुनियर पास्टर भएर बसोस्, तर उसलाई चाहिँ सिनियर पास्टर बनाएर यो वर्षौँ सेवा गर्नेहरू जो उसको मुनि हात जोड्नुपर्ने अवस्था चाहिँ नआओस् भनेर तपाईँले राम्रो कुनै दूषित भावना बिना नै भन्न सक्नुपर्छ। तपाईँको विचारलाई स्वीकार गरेर ठिकै छ, स्वीकार गरेन भने पनि तपाईँ छोडिदिनुहोस्, केही छैन। तपाईँको आफ्नो मनमा लागेको कुरो भन्नुभयो, राम्रो गर्नुभयो, तर त्यसको सट्टामा हेर हाम्रो पास्टर कस्तो, हेर त्यसले यस्तो गर्दैछ भनेर पछाडिपट्टि कुरा काट्न थाल्नुभयो भनेदेखि त्यसपछि त्यो पास्टरको गल्तीभन्दा तपाईँको गल्ती ठुलो हुन जान्छ। किनभने तपाईँमा पनि कुविचार आयो, तपाईँमा पनि दूषित विचार भयो। त्यस किसिमले मित्र, तपाईँलाई मण्डलीमा जाँदा कुनै पनि विषयमा अशान्ति हुन्छ भनेदेखि त्यो पास्टर, त्यो अगुवालाई सिधै गएर भन्नुहोस्, मलाई यहाँनिर यस्तो अप्ठ्यारो छ, पास्टर गुरुबा अथवा के भन्नुहुन्छ। र एउटा परमेश्वरमा विश्वास गर्ने र प्रभुको आत्माले चलाएको व्यक्तिले अवश्य पनि तपाईँको कुरा सुन्नेछ र भोलि गएर तपाईँ त्यही मण्डलीमा एकदमै खुसी भएर रमाइ पनि सेवा गर्न सक्नुहुनेछ। तर त्यो गर्नु भएन, बाहिर कुरा काट्नुभयो, आफ्नो बेखुसी बाहिर पोखाउनु भयो भनेदेखि तपाईँ पनि बेखुसी, तपाईँले त्यो मण्डलीमा पनि झन् विनाशकारी काम गर्नुभयो। हुन्छ, त्यो यो आजको एउटा विषय नातावाद कृतवादले गर्दा र जातिवादले गर्दा मण्डलीमा धेरै ठाउँमा अशान्ति आएकै छ, तर त्यसलाई मण्डलीमा ठाउँ दिन हुँदैन। भेदभाव हुनु हुँदैन, जातको नाममा पनि हुनु हुँदैन, वर्गको नाममा पनि हुनु हुँदैन र नाताको नाममा पनि भेदभाव हुनु हुँदैन। निष्पक्ष व्यवहार चर्चमा हुनुपर्छ। नेतृत्वको लागि पनि त्यस्तै प्रकारको त्यो मेहनत गर्नुपर्ने हुन्छ। प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको मण्डलीमा स्वच्छ नेतृत्व दियोस् र तपाईँका छोराछोरी नै सेवकाईमा आउँदैछन् भनेदेखि उनीहरू आफ्नै प्रकारले आउन दिनुहोस् र एउटा कुविचारले, राजनैतिक ताराले कसरी हुन्छ, म मरेर गएपछि मेरा छोराछोरीलाई नै यो गद्दी दिन्छु भन्ने हिसाबले विचार चाहिँ गर्नुभयो भने त्यो गलत गर्नुभयो। जसै होस्, आजलाई हामी यति राखौँ। परमेश्वरले तपाईँलाई जहाँ जुन मण्डलीमा जाँदै हुनुहुन्छ त्यहाँ शान्ति दिनुभएको होस्। तपाईँको कारण त्यो मण्डलीमा पनि शान्ति आओस्। मुख्य विचार पुर्याउनु पर्ने कुरो चाहिँ म जुन मण्डलीमा जाँदैछु मेरो कारण प्रभु त्यो मण्डलीमा शान्ति आओस्, त्यो विचार गर्नुहोस्। म कहाँ गएर शान्ति पाऊँ भनेर तपाईँले मण्डलीमा गएर शान्ति खोज्दै हुनुहुन्छ, बाहिर शान्ति खोज्दै हुनुहुन्छ भने कहिल्यै पाउनुहुने छैन। तपाईँ जहाँ जाँदाखेरि पनि प्रभु म यो ठाउँमा जाँदैछु, यो पास्टरसँग मिलेर म सेवा गर्दैछु भने मेरो कारण त्यहाँ शान्ति आओस्, मेरो कारण त्यो पास्टर खुसी हुन सकोस्, मेरो कारण त्यो सेवकाईमा आशिष आओस्। कारण जब तपाईँ भित्र शान्ति हुन्छ, तपाईँ भित्र सन्तुष्टि हुन्छ, तपाईँ भित्र प्रभुसँग राम्रो सम्बन्ध छ भने तपाईँ जहाँ गए पनि त्यहाँ त्यस्तो वातावरण छर्नुहुनेछ। तर तपाईँको आफ्नो व्यक्तिगत जीवनमा प्रभुसँग शान्ति छैन, प्रभुसँग आनन्द छैन भने बाहिर चर्चमा र कुनै त्यस्ता व्यक्तिहरूसँगको सम्बन्धमा तपाईँ शान्ति खोज्दै हुनुहुन्छ भने कहीँ पनि पाउनुहुने छैन। किनभने शान्ति बाहिर छैन, भित्रको कुरो हो।